नमस्कार शेयर बजार सम्बन्धी ताजा र जानकारीमूलक भिडियोहरु ल्याउने क्रममा आज पनि मनिषा अधिकारी हजुरहरुमा उपस्थित भइसकेको छु। लामो समयदेखि विवादमा रहेको यस हिमालयन डी इन्सुरेन्स कम्पनी लिमिटेडले अहिलेको समयमा आफ्ना लगानीकर्ताहरूको खातामा सेयर ट्रान्सफर गरिसकेको छ। यस कम्पनीले आफ्नो बुक भ्यालुभन्दा दोब्बर मात्रामा चाहिँ प्रिमियममा आइपिओ निष्कासन गरेको भनेर आजभन्दा केही समय अगाडि यस कम्पनी विरुद्ध सर्वोच्चमा रिट पनि परिसकेको थियो भने अब आउने यही पुसको 22 गते यस कम्पनीको अन्तिम पेशी रहेको छ भने त्योभन्दा अगाडि नै यस कम्पनीले आफ्नो आइपिओ निष्कासन गरेर बाँडफाँड गरेर लगानीकर्ताहरूको खातामा सेयर पनि ट्रान्सफर गरिसकेको छ। यस कम्पनीले नेपाल धितोपत्र बोर्डको नियम विपरीत अथवा लगानीकर्ताहरूलाई हानि पुग्ने गरी आइपिओ प्रिमियममा इस्यु गरेको भनेर धेरै आवाजहरू उठ्दै आइरहेका थिए भने यही क्रममा यस कम्पनीको सर्वोच्चमा रिट परिसकेको छ। यस कम्पनीको बुक भ्यालु जम्मा 103 रुपियाँ रहेको छ भने यस कम्पनीले 103 रुपियाँको ड्रोबल 206 रुपियाँ प्रति किता 206 रुपियाँ प्रिमियममा आइपिओ निष्कासन गरेको थियो र अब आउने पुसको 22 गते चाहिँ अब यस कम्पनीको पैसा फिर्ता हुन्छ अथवा हुँदैन भन्ने कुरामा छलफल हुन्छ। र मलाई जहाँसम्म लाग्छ अब यस कम्पनीले यत्रो विवादमा रहँदा पनि आइपिओ निष्कासन गरेर नतिजा पनि सार्वजनिक गरेर लगानीकर्ताहरूको खातामा सेयर ट्रान्सफर गरिसकेपछि अब सम्भवतः यस कम्पनीको सेयर चाहिँ लगानीकर्ताहरूको खातामा ट्रान्सफर नहोला। लगानीकर्ताहरूको खातामा ट्रान्सफर हुने प्रति किता 100 रुपियाँमै प्रति किता 100 रुपियाँको दरले यस कम्पनीको आइपिओको प्राइस पर्ने र बाँकी रकम फिर्ता गर्ने भनेर केही समय अगाडि न्युजहरू पनि हामीले बजारमा सुन्दै आएका थियौँ। तर मलाई जहाँसम्म लाग्छ अब लगानीकर्ताहरूको खातामा सेयर नै आइसकेपछि चाहिँ अब यस कम्पनीको पैसा फिर्ता नहोला। अब होला नहोला त्यो पुसको 22 गते नै थाहा हुने कुरा हो। अब चाहिँ यस कम्पनीले चाहिँ दोस्रो बजारमा कहिलेबाट आफ्नो कारोबार सुरु गर्छ साथै यस कम्पनीले को ओपनिङ प्राइस कति हुन्छ र सेकेन्डरी बजारमा यस कम्पनीबाट लगानीकर्ताहरूले कति रकम हात पार्न सफल हुनुहुन्छ र कति समय चाहिँ यस कम्पनीको आइपिओ होल्ड गर्न ठिक हुन्छ जस्ता यावत कुराहरूको बारेमा चाहिँ आज हामी यस भिडियो मार्फत चर्चा गर्नेछौँ। अब लागौँ भिडियोतर्फ। फन्डामेन्टल सेक्टरको कुरा गर्ने हो भने यस कम्पनीको बुक भ्यालु 103 रुपियाँ रहेको छ भने यस कम्पनीको इपिएस 4.17 रुपियाँ रहेको छ। फन्डामेन्टल सेक्टरबाट हेर्ने हो भने यो कम्पनी त्यस्तो राम्रो कम्पनीको रूपमा चाहिँ हामीले यसलाई लिन सकिँदैन। आजभन्दा अगाडिको दिनहरूमा यति नै फन्डामेन्टल स्ट्रङ भएका कम्पनीहरूले प्रति किता 100 रुपियाँमै आफ्नो आइपिओ निष्कासन गरिरहेका थिए भने यस कम्पनीले 100 रुपियाँमा थप 106 रुपियाँ प्रिमियम एड गरेर 206 रुपियाँमा चाहिँ यस कम्पनीले आफ्नो आइपिओ निष्कासन गरेको छ जुन नियम विपरीत भनेर हामीले सुन्दै पनि आइरहेका छौँ। अब जे भए पनि यस कम्पनीले अब आइपिओ निष्कासन गरेर नतिजा पनि सार्वजनिक गर्यो र लगानीकर्ताहरूको डिमेटमा पनि यस कम्पनीको सेयर ट्रान्सफर भइसक्यो। अब हामी लगानीकर्ताहरूले सोच्नुपर्ने कुरा के भन्दा अब कति समय यस कम्पनीको सेयर होल्ड गर्ने कहिले बेच्ने भनेर चाहिँ लगानीकर्ताहरूले अब बुझ्नुपर्ने कुरा हो। यस कम्पनीको अब जुनसुकै कम्पनीहरूलाई पनि नेपाल धितोपत्र बोर्डले आइपिओ निष्कासन गरिसकेपछि दोस्रो बजारमा कारोबार गर्नको लागि एउटा क्राइटेरिया तोकिदिएको हुन्छ। जुनसुकै कम्पनीहरूले पनि दोस्रो बजारमा कारोबार सुरु गर्दा चाहिँ बेस मान्ने भनेको त्यस कम्पनीको बुक भ्यालुलाई हो र त्यस कम्पनीको बुक भ्यालुको 3 टाइम्ससम्म चाहिँ कम्पनीहरूले दोस्रो बजारमा स्टार्टिङ ओपनिङ रेन्ज राख्न पाउने भनेर नियम रहेको छ भने यही क्रममा कुनै कम्पनीहरूले अब लो प्राइसमा पनि आफ्नो कारोबार सुरु गरेको देखिन्छ भने अब कुनै कम्पनीहरूले हाई प्राइसमा गएर पनि आफ्नो कारोबार सुरु गरेको देखिन्छ र यही क्रममा यस कम्पनीले अब दोस्रो बजारमा कारोबार गर्ने भनेको यही 103 रुपियाँबाट 309 रुपियाँको हाराहारीको बिचमा रहेर चाहिँ यस कम्पनीले दोस्रो बजारमा कारोबार गर्नेछ। र अब दोस्रो बजारमा कारोबार गरेपछि कति समय होल्ड गर्ने भन्नुहुन्छ भने अब मार्केट बढ्दाखेरि अब एउटा मात्र सेक्टर नबन्ने भइकन नेप्सेकोमा चाहिँ भर पर्ने कुरा हो। अब यदि समग्रमा नेप्से नै बढ्यो भने त सबै कम्पनीहरू बढिहाल्छन् त्यो हामीले देख्दै पनि आइरहेको छौँ भने अब नेप्से नै घट्यो भने एउटा कम्पनीले मात्र लामो समयदेखि सर्किट लाग्ने भन्ने कुरा पनि हुँदैन। अब तपाईँहरू मार्केटको सिनारियो पनि हेर्न सक्नुहुन्छ र यस कम्पनीको सेयरबाट चाहिँ तपाईँहरूले त्यस्तो धेरै चाहिँ एक्सपेक्ट गर्नु
ठीक पनि नहोला तपाईहरुले यदि त्यही 10 किट्टा छ भने 10 किट्टाबाट 3-4 हजार सम्म चाहिँ तपाईहरुले प्रॉफिट बुक गरेर बेच्न सक्नुहुन्छ र अझ मार्केट अब घट्दै गयो भने त त्यति पनि नपुग्ला आज भन्दा केही समय अगाडि आईपीओ निष्कासन गरेको सोनाको पनि तपाईहरुले उदाहरण देखिहाल्नुभयो कारोबार सुरु गरेको केही समयपछि नै नेगेटिभ सर्किट लाएर झरेको पनि थियो र यही क्रममा चाहिँ तपाईहरुले यस कम्पनीको अब जसो लगानीकर्ताले आईपीओ हात पार्नु भएको छ त्यस्ता लगानीकर्ताले चाहिँ धेरै समय होल्ड नगरिकन सर्ट टर्ममा नै सेल गर्दा चाहिँ म ठिक देख्छु ल अब कुरा गरौँ यस कम्पनीले अब आफ्नो दोस्रो बजारमा कहिलेबाट कारोबार सुरु गर्छ भन्नुहुन्छ भने यस कम्पनीले चाहिँ समयमै सबै कामहरू आफ्नो सम्पूर्ण कामहरू समयमै सम्पन्न गर्दै आइरहेको छ र यही क्रममा चाहिँ अब यस कम्पनीले चाहिँ अब छिट्टो नै दोस्रो बजारमा पनि 1-2 हप्ताभित्रमै दोस्रो बजारमा कारोबार गर्ने भन्ने कुरा पनि जानकारी गराइसकेको छ भने अबको 1-2 हप्ताभित्र यस कम्पनीले दोस्रो बजारमा कारोबार सुरु गर्नेछ तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो सेयर सम्बन्धी अन्य यस्तै भिडियो हेर्नको लागि यो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला साथै मैले हालेको अन्य भिडियोहरू छिटो र सजिलै थाहा पाउनको लागि साइडमा रहेको बेल आइकन पनि क्लिक गर्नुहोला थ्याङ्क यू